another promise. So hello guys, welcome back to my new vlog. And as you know, I'm going to make a dangerous Tata to meet to video later, right? And as usual, mojo ni handsome dekhi chu. Kisma kehi shock chai na. Kinani maile mummy ko powder chori kina 10 kilo ghasera aeko chu. Bhanna ta milena. Ani aaja chai hamii ganaune dal ko agadi chhum. Yo chai macha bhari ho hai. Ani aaja mero sathi chai give me your introduction please. Yaha chai alikati chiso raicha hai. Ani ma chai pujhdai chu. Aba baschu. अनि आजकल भिडियो आएको छैन किनभने किनभने म बिजी छु नि त एकदमै बिजी मान्छे हो त्यसैले आजकल चाहिँ भिडियो आएको छैन हैन अनि म चाहिँ एउटा भिडियोमा काम गर्दै छु के अनि त्यो भिडियो ओ झन्डेने ने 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 सु सो यो चाहिँ बच्चाले खेल्छ है हामी चाहिँ खेल्दिनम अनि अब हाम्रो हामी खेल्ने हाम्रो स्ट्यान्डर्डको भनेको चाहिँ यो हो क्या यो चाहिँ हामी खेल्नुपर्छ है तर अहिले खेलिँदैन किनभने पानी परिरहेछ टन्ने अनि आजकल चाहिँ मलाई बोल्न नि आएको छैन किन हो किन खै किन हो आजकल साइकलको भिडियो धेरै बनाएर होला है मलाई चाहिँ बोल्नै आएको छैन पहिला त म पत्तर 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 बोलिदिन्थेँ अहिले चाहिँ बोल्नै आउँदैन होइन अनि आजको भिडियो चाहिँ यहीबाट स्टार्ट हुन्छ अनि यता चाहिँ टोइलेट पनि रहेछ राम्रो सेक्सी टोइलेट छ त ओए ब्रान्डेड टोइलेट छ त ओए बजेट मैले दिएको होइन बिर्सिन्छौ एम्बु ब्रान्डेड टोइलेट रहेछ भने यो चाहिँ उसले पैसा दिएर बनाएको है अनि एकदमै ब्रान्डेड रहेछ सो एकछिन माथि भेट्नुपर्छ आज चाहिँ हाम्रो कहाँ जाने प्लान छ भनेर म तपाईँहरूलाई भन्दिनँ किनभने यो चाहिँ एकदमै टप सिक्रेट हो नि त त्यसैले यो चाहिँ राजै राख्नुपर्छ है हामीले चिन्डाडा जान आँटेको यो चाहिँ राजा राख्नु है कसैलाई नभन्नु म कसैलाई पनि भन्दिनँ होइन अनि तिम्रो इन्ट्रोडक्सन दिएनौ त इन्ट्रोडक्सन दिएनौ त इन्ट्रोडक्सन दिनु हुँदैन नि त ह्यान्डसम मान्छेको फेरि इन्ट्रोडक्सन दियो भने टन्ने आउँछ नि त घरमा कतिले चिन्नुभयो होला है धोका दियो मेरो पहिला पहिलाको भ्युअर्सहरूलाई थाहा छ होला ऊ को भनेर ऊ चाहिँ एकदमै धोका दिने मान्छे हो है अनि उसले चाहिँ निकैचोटि धोका दिएको छ मलाई नि सो अहिलेसम्म माथि भेट्नुपर्छ धेरै बोल्नु हुँदैन फेरि भिडियो लामो हुन्छ भिडियो लामो भएपछि के हुन्छ यस म चाहिँ अब के भन्छ वर्ल्ड रनिङ च्याम्पियनसिपमा भाग लिनको लागि मेरो खुट्टा दरो पार्दैछु है अनि यो चाहिँ एकदमै खतरनाक रनिङ मिसिन हो अनि म चाहिँ यसले गरेर कुदाउने सक्छु तर म कुद्दिनँ है किनभने यो मेरो वेटले गर्दा भाँचिन सक्छ त्यसैले यता देखाउन है त भाँचिन सक्छ है अनि त्यसैले म कुदाउँदिनँ किनभने म बिस्तारै कुद्छु नि त अनि त्यसैले अब मेरो स्पिड बढाउनु पऱ्यो भनेर म चाहिँ अब खै वर्ल्ड च्याम्पियनसिपमा जान आँटेको क्या रनिङको अनि म चाहिँ अस्ति किन नगएको भन्दाखेरि फेरि म गएँ भने निसान ठुला ठुला रनरहरू निसान बोल्टहरू हार्छन् नि त अनि फेरि तिनीहरूको बेजत हुन्छ अनि बेजत भएपछि तिनीहरूलाई दुःख लाग्छ नि त त्यसैले म नगएको तिनीहरूको नि कुरा बुझिदिएको हो क्या मैले लास्ट हुन्छ है त्यसैले यसमा चाहिँ गरेर अब चाहिँ म दिनै प्र्याक्टिस गर्छु है किनभने यो चाहिँ एकदमै मजा आउँदो रहेछ के भन्छ युट्युब हेर्नु भन्दा पनि धेरै मजा आउँदो रहेछ यो गर्न चाहिँ अनि मजा आउँदैछ मलाई जे होस् भयो म चाहिँ दुई तिन दिनमै रेडी भइसक्छु है निसान बोल्डलाई जित्नको लागि भयो भयो सो गाइज म चाहिँ आइसकेको छु है अनि म चाहिँ हिँड्दैछु झुलुङ्गे पुलमा अनि म चाहिँ कुदाइन्छु हिँड्दैछु अनि मेरो हातमा चाहिँ कोक छ है कोक इज लभ होइन त अनि हामी चाहिँ आज चिन्डे डाँडा गएको होइन ऊ माथिपट्टि अनि त्यो चाहिँ मैले अर्गनाइज गरेको हो यो राखेको छु किनभने म एकदमै खतरा मान्छे हो नि त अनि आवाज त आएको छैन होला यत्रो सर्दी खोलामा चाहिँ ठुलै बाढी आएको छ है अनि यो बाढी आउनुको के मेन रिजन भनेको चाहिँ पानी परेर हो कतिलाई थाहा छैन मैले भनिदिइहालेको होइन अनि हेलो मिस्टर लोन्ली अनि यहाँ चाहिँ गाडाङ र गुडुङ गर्दै पानी यत्रो आइरहेछ है सर्दी खोलामा अनि म चाहिँ तल हेर्दिनँ फेरि मेरो कन्ट्रोल अफ भयो भने चाहिँ मोबाइल झरो भन्छ फेरि तनाव हुन्छ है फेरि तल तलै भिडियो बन्ने भने त छैन त अनि पानी पानीमै अनि हामी एकदमै हिँड्दैछौँ है मैले चाहिँ कोक लिएको छु अनि यो कोक चाहिँ म मात्रै खान्छु होइन किनभने यो कोक चाहिँ मेरो लागि बनिएको हो जस्तो लाग्छ मलाई जहाँसम्म भए पनि अनि यो झुलुङ्गे पुल चाहिँ अति नै हल्लिन्छ किनभने यो झुलुङ्गे पुल हो नि त झुलुङ्गे पुल नहल्छ
ऊ पानी उम्रिरहेछ है त सो अहिलेसम्म माथि भेट्नुपर्छ फेरि यहाँ धेरै होला भने अहिले फेरि मेरो मोबाइल झर्न सक्छ फेरि मेरो मोबाइल झर्यो भने भिडियो आउँदैन म चाहिँ हिँड्दा हिँड्दै फेरि अर्को खोलामा आइसकेँ अब चाहिँ लास्ट खोला हो एउटा मात्र खोला छ नि त तर्नुपर्ने चाहिँ अनि अङ्कल लिफ्ट दिनुहुन्छ कि ए दिनु भएन केही छैन अब चाहिँ हामी कट्नुपर्छ होइन अनि यहाँ चाहिँ सजिलै छ गाह्रो छैन होइन अब यो चाहिँ खोला हो अनि चाहिँ हामीले कट्नुपर्ने हुन्छ अनि हामी चाहिँ कट्छौँ हामी कटिनौँ भने चाहिँ फेरि हामी यहीँ अड्किन्छौँ नि त त्यसैले हामीले कट्नुपर्ने हुन्छ त्यसैले अब म यस्तो छ है बाटो चाहिँ यस्तो छ अनि तिमीहरूलाई मैले झुक्काइदिएको है हामीले चाहिँ यतादेखि जानुपर्ने हो फुल भयो है हुन्छ औ ओ यो बाटो बाटो हिँड है माथि पुग्छौ म जहिले आइराख्ने मान्छे हो मलाई सोध न सो अब हामी चाहिँ जान्छौँ अनि अहिले पूजा हुँदै रहेछ खतरापारामा हो र अब अनि चाहिँ खोला भयङ्कर छ है अब चाहिँ अहिले चाहिँ माथि पुगेर भेट्नुपर्छ है त 2000 years later म चाहिँ फाइनली आइसकेँ होइन लुक एट दिस भिर या नो टावर दिस इज चिडिरहेडा हामी चाहिँ चिडिरहेडा आइसक्यो भाइ एकदम हजार लाख मेहनत पछि यो भिर हेर्न आएको अब भिर यस्तो भोर रहेछ तिमीलाई के भन्नु छ यो उकालो चढेको केही छैन कुसुमलाई कोक भनेर आइपुगेँ मैले उसलाई कोक भनेर ल्याइ पुऱ्याएँ है अनि ढुसी लागिरहेछ पुरै अनि घाम पनि लाग्दैछ है यो चाहिँ पर्फेक्ट वेदर हो हामीलाई गर्मी नभएको भए चाहिँ एकदम मजा आउँथ्यो न हामी चाहिँ चिन्डिरहेर आइसक्यौँ आइसक्यौँ अब कोक खाने कोक कोकले गर्दा अहिलेसम्म म बाँचिरहेको छु अनि अस्मिता नि बाँचिरहेको छ हामी चाहिँ कोक खानको लागि आएको अनि उसलाई चाहिँ हामी नदिने किनभने उसले मजाले क्लाइम्ब गरेन अस्मितालाई चाहिँ दिन्छु म कोक उसलाई पनि दिन्न कोक हामी दुईजना मात्रै कोक खानुपर्छ ल कोक अनि ऊ त तलदेखि आएको हामी चाहन्छु नि होइन यो चाहिँ बच्चाको खेल होइन होइन यो चाहिँ ठुलो मान्छेको खेल हो यत्रो तलदेखि आएको त्यसरी एकछिन अब म फ्रेस हुन्छु म फ्रेस हुन्छु यो म चाहिँ आएर खाजा खाएँ अनि त्यसपछि म चाहिँ आएँ होइन गाइस अनि मैले चाहिँ आएर टक्क है सबैलाई स्पोन्सर गरेर मैले चाहिँ कोक पनि बजाइदिएँ है अनि मैले चाहिँ कोक चाहिँ कुसुमलाई चाहिँ कोक दिनँ है किनभने उसले कोक कोक भनेन नि त मैले चाहिँ अस्मिता र मैले कोक खाएको किनभने ऊ र म चाहिँ कोक कोक भन्दै आएको हो नि त अनि त्यसैले हामीले चाहिँ कोक खायौँ है अनि अरू कसैलाई पनि दिनौँ अनि त्यसपछि खतरा के खायौँ के खायौँ चटपटे खायौँ चाउचाउ खायौँ बिस्कुट खायौँ चिजबल खायौँ भएभरको जति सबै खायौँ है अनि चाहिँ मजा आयो अनि त्यसपछि हाम्रो चाहिँ जाने बेला भइसकेको छ हुसु पुरै लागेको छ है अनि कति बज्यो 4 बज्यो है अनि हाम्रो चाहिँ जाने बेला भइसक्यो त्यसैले अब चाहिँ जानुपर्छ है घर अनि घर जाएको भिडियो बनाउँदिनँ किनभने ओह्रालो ओह्रालो छ अनि भिडियो लामो हुन्छ अनि फेरि भिडियो लामो भएपछि अल्छी लाग्छ है अनि अल्छी लागेपछि फेरि तपाईँहरूलाई नि मेरो भिडियो हेर्न मन लाग्दैन नि त अनि त्यसले म सानो सानो भिडियो बनाउँछु है सिक्रेट सो सबैजना यहीँ छ है मेरो साथीहरू अनि यो चाहिँ सबैजना मेरो साथीहरू है एकदम मिल्ने साथीहरू अनि त्यसपछि हाम्रो क्लासको 2-3 जना चाहिँ आएन किनभने उनीहरूको काम रहेछ अनि त्यसैले उनीहरू चाहिँ आएन तर हामी चाहिँ आएको है किनभने हामी एकदमै चिल मान्छे हो नि त अनि आएर चाहिँ हामी रोइला गऱ्यौँ है रोइला गरेर बसीमै म यसरी बसिरहेको छु टुक्रुक्क परेर भनेपछि म बसिसकेँ है आइया म चाहिँ उफ्रिसकेँ है अब धेरै नबोलौँ किनभने भिडियो एन्डिङ गर्ने बेला भइसक्यो अब त्यति भन्दै म बाई बाई भन्न चाहन्छु किनभने म धेरै बोल्दिनँ नि त धेरै बोल्यो भने फेरि तपाईँहरूलाई अल्छी लाग्छ नि त के हेरेको है जाऊ त सो यति नै हो है आजको भिडियो चाहिँ होप यू गाइस लाइक द भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट सबै गरिदिनु होला म पटाङ टाङ टाङ बोलिदिइरहेको छु होइन